गरी खानेले गरी खान पाउनै पर्छ, चोर डाकालाई सजाय गरोस्, तर हामी जस्ता गरिबलाई किन दुःख दिन्छ, के खाइदिएछ हामीले, न त त्यसले व्यवस्था गरेछ हामीलाई, न त खाना दिएको, न त लाउन दिएको, न यो सडक पेटी त्यसले रोकेको कमाएको हो, हामी यही नेपालका जनता हौ, हाम्रो हो अधिकार लाग्छ, किन प्रत्येक प्रत्येकमा हामीले कर तिरेको छैन छैन। अफिस त्यहाँभन्दा बाहेक हामीलाई त्यहीँ गरी खानदियोस्। आजसम्म भयो थियो बालिनलाई र राजु पाण्डेलाई मात्रै नहुने भन्ने छैन। त्यही हामीले पसल राख्दा पनि हामीलाई पसल राख्न दिनुहुन्न, राखेको सामानहरू पनि लुटेर लानुहुन्छ। अब हामीले पहिला जमानादेखि व्यापार गर्दै आएका हौँ, अहिले बालेन सर मेयर भएर आएपछि मात्रै हामी फुटफाटमा बसेका होइनौँ, जमानादेखि बसेका हौँ। अब हामीलाई यो गरी खान नदिनको कारण चाहिँ के त उहाँको, हामीले चोरेको पनि होइन, ढाँटेको पनि होइन, नचाहिने काम पनि गरेको छैन, सबैको लागि हामी बस्दा सुविधै छ। होइन अरूले त राम्रै भयो भन्लान्, तर त्यो फुटफाटमा बस्नेले चाहिँ उन्नति प्रगति के गरेर खाने, छोराछोरी कसरी पाल्ने त, बाबुआमा कसरी पाल्ने भन्नु न, अर्को आय आर्जन छैन भने त्यसले चाहिँ के गरोस् त, चोर्नु कि ढाँट्नु कि, अब नेपाल छोडेर जाउँ त कहाँ जाने, बुढेसकाल भयो। त्यसो हुनाले हामीले गरी खान पाउनुपर्छ, कि त हामीलाई यतिका ठाउँ छन्, तिनवटा चौरीमा एउटा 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 चौरीमा राख्न दिनुपर्छ समय मिलाएर, बाटो छेकियो भने, होइन भने बाटामा तपाईँको हामीलाई 6 बजेदेखि लिएर 8 बजेसम्म 2 घन्टा व्यापार व्यवसाय गरेर खान दिनै पर्छ। उहाँले हामीले दिएका भोटले उहाँ पुग्नुभयो, यहाँसम्म आइपुग्नु भयो, जिन्दगीमा हामीलाई यति चोट दिनुहुन्छ भने योभन्दा ठुलो काम के गर्नुहुन्छ उहाँले, तपाईँहरू भन्नुहोस् त, सक्नुहुन्छ भने गोली हानेर मार्दा हुन्छ यति चोट दिनको साटो, होइन भने व्यवस्था गर्नु त पर्छ त, जनता उसको होइन, हामी कसका जनता हौँ। मेयर साहबको नगर्नु चाहिँ त फुटफाटेले के गरिदियो त, हजुर के दिनभरि बाटो छेकेर बसेका छैनन्, दिनभरि बाटो छेकेर बसेका छन् भने मान्छे सहितलाई लैजाओस् न हौ पक्रेर, त्यो सबस्थान बोल्न नाइ भन्दिनँ म त, बुझ्नुभयो के त, तर गरी खाने मान्छेलाई गरी खान दिनै पर्छ, हेर्नुहोस् बाध्यताले। आज उहाँ आएर मात्रै यो फुटफाट जमेको होइन, 100 वर्ष अगाडिदेखिको फुटफाट हो, तर हाम्रा पिता पुर्खा नि यहीँ थिए र हामी पनि यहीँ छौँ, के गर्नु त, खन्न सकिँदैन, जोत्न सकिँदैन, 1 अंशको 20 अंश भयो के खानु त, घरमा गएर घर छ भने भित्त भत्काएर खान मिल्दैन, हजुर आय स्रोतको बाटो केही छैन, अनि के गर्नु, जति हामीलाई ज्याजाति गर्छ, जति हामीलाई चाहिँ तपाईँको दुःख दिन्छ भने त्यति चाहिँ चोर डाकालाई दियोस् न हौ, र पो यो देश सुध्रिन्छ त, हामी गरिबलाई पेलेर के गर्छ यसले, यसले जति पेलोस् न तर हामी त्यति उफ्रिन्छौँ, छोड्नेवाला छैन, कालले छोड्ला, तर मेयर साहब आउनुभयो भने चाहिँ पछि हटिँदैन, किनकि अब योभन्दा अगाडि चाहिँ हामीलाई धेरै सङ्कट थियो र उहाँ आएपछि सहज भएको थियो भने त हो हजुर भने म नमस्कार गर्थेँ, त्यहाँ नै नमस्कार पनि गर्दिनँ र नम्र पनि म हुन्न, हेर्नुहोस् ढुङ्गो फुट्छ, सुकेको काठ भाँचिन्छ, तर मन हुन्न, म फुट्दिनँ, बुझ्नुभयो कि त, म कसैसँग ढुक्न चाहन्न, यो भनेको हाम्रो परिश्रम गरेर खाएको सम्पत्ति हो, कसैलाई लुटेर कसैको रिसडाई गरेर कसैले खाएको छैन, हाम्रा व्यापारी वर्गले ल हाम्रा साथीहरू जोसुकै होस्, तपाईँको बाटो छेकेर व्यापार गर्न गयो भने करेक कुरुक मान्छे सायद हाल्नुहोस्, त्यसमा नाइ भन्दिनँ म, त्यहाँ पनि गएर म 2 कुरा गर्छु, दिउँसो राखेको छैन, दिउँसो राखेको छैन, हाम्रोमा के त भन्नुहुन्छ 6 बजेदेखि 8 बजेसम्म राख्न दिनुहोस् भनेको हो, हामीले जमानादेखि 4 बजेदेखि राखेको हो, हुँदा हुँदै 6 बजेको माग राख्दा पनि दिँदैन भने के गर्छ त यसले, कि त हामीलाई मार्नुपर्छ कि व्यवस्था गर्नु त पर्छ त, त्यसै कुर्सीमा बसेर खान पाइन्छ, हिजो हामीले भोट दिएकाले आज यो कुर्सीमा गएको हो, यिनै जनताले गर हामीले कुर्सीबाट लछारो नपरोस्, बुझ्नुभयो के त, जनताको अधिकार छ, जनता बोल्दैन तर नबोलिकन उठ्नु पर्यो, नलछारिकन पनि छोड्दैन, बुझ्नुभयो के त, गरी खानेले गरी खान पाउनै पर्छ, चोर डाकालाई सजाय गरोस्, तर हामी जस्ता गरिबलाई किन दुःख दिन्छ, के खाइदिएछ हामीले, न त त्यसले व्यवस्था गरेछ हामीलाई, न त खाना दिएको, न त लाउन दिएको, न यो सडक पेटी त्यसले रोकेको कमाएको हो, हामी यही नेपालका जनता हौँ, हाम्रो हो अधिकार लाग्छ, किन प्रत्येक प्रत्येकमा हामीले कर तिरेको छैन छैन, छोराछोरी बोर्डिङ पढाउँछौँ, स्कुल पढाउँछौँ, कर तिरेका छौँ, पानीको कर तिरेका छौँ, बत्तीको तिरेका छौँ, घर भाडाको तिरेका छौँ, घरबेटीले त्यहीँ पुर्याएको छ, यो पैसा कहाँ गएको छ त हामीले कमाएको, नकमाए कहाँ जान्छ यो पैसा, मेरो उमेर 70 वर्ष कि म
यो भन्दा पहिला पनि मेयर आका थिए त्यो ठाउँमा अहिले राजपानी बसे ठाउँमा के भन्छ धनपै सर बस्नु भएको थियो वहा हुँदाखेरि बाटो अवरोध भएको थिएन बाटोलाई अप्ठ्यारो परे थिएन तर अहिले बालिन आएर त्यसको ठ्याक्कै भदौको 5 गते ठ्याक्कै भदौको 5 गते 79 साल भदौ 5 गते राजपानीलाई रातारात ल्याए दिन सबको उठिबाख लगाको राजु पान्ने र बालिन भएर सबको उठिबाहला कतिपय बुढी मान्छे हुनुहुन्छ कतिपय नसक्ने असक्त हुनुहुन्छ कतिपय उ हुनुहुन्छ मेरै हात यो यस्तो छ हेर्नुस् यस्तो गरे यो आफै यस्तो भएको मैले अब उपचार गर्नलाई बस्न पाएछ हैन डाक्टरले भन्नुहुन्छ तपाईले यो हातले केही नगर्नु भन्नुहुन्छ म अब नगरीकन उपाय छैन गरेर खानु पर्छ हैन गरीब जनता हामी नेपाली हुँ नेपालमा गरी खान नपाए कहाँ जानी भन्नुस् त कहाँ जानी हामी अब जानी चाहिँ कहाँ देखाउनु पर्यो नि त बालिन लिएर राजु पान्नेले कहाँ जानी देखाउनु पर्यो के हामीलाई विदेश जान्छु भन्दाखेरि पुलिसले गोली ठोकेर मार्छ 21 वर्षको केटाहरूलाई हेर्नु हजुरहरूले नै पत्रकार गर्नुभयो अस्ति देखाइहाल्नु भयो हो कि होइन भन्नुहोस् विदेश जान्छु भनेर फर्म भर्न गए पनि ठाउँमा जान्छु भन्दा नि गोली ठोकेर मार्ने नि नेपाल सरकारै भयो गरी खान नदिने पनि नेपाल सरकारै नेपाललाई गरी खान नदिने नेपाल सरकारै भयो अनि यी गरिबहरू कहाँ गएर बाँच्ने भन्नुहोस् यी गरिबका छोराछोरी अनि गरिबको छोराछोरी कहाँ लगेर पढाउने कहाँ लगेर गर्ने अनि गरिबले बाँच्न नपाउने भइयो क्या अब चाहिँ फुटपाथमा यति तपाईँको हामी बस्दैनौँ भनेदेखि तपाईँको त्यहाँ छ बजीदेखि लुटपाट हुन थाल्छ हेर्नुहोस् मान्छेको गाडी चढ्दाखेरि मोबाइल हुँदैन गाडी चढ्दाखेरि पस हुँदैन कति लुटपाट बढेको छ त्यसलाई के गर्न सकेछ सरकारले लगेर पुलिस प्रहरीले 2 घन्टा थुन्छ एकैछिनमा छोडिदिन्छ त्यो पाकेट मारालाई चाहिँ पुलिस प्रहरीले दुई घन्टा थुनेर एकैछिनमा छोडिदिया हुन्छ त्यो पाकेट मारालाई तर हामी त पाकेट मारा होइन नि त सर हाम्रो लगानी गरेर हामीले आफ्नो 2-4 पैसा लगानी गरेर 1-2 पैसा कमाएर खाने बाटो गरे हौँ नि त अफिस त्यहाँभन्दा बाहेक हामीलाई त्यहीँ गरी खानदियोस् आजसम्म भएको थियो बालिनलाई र राजु पान्नेलाई मात्रै नहुने भन्ने छैन यो रातिको 7:30 बजे भनेको मानव होइन पशु पन्छी चराहरू पनि सुत्ने समय हो क्या मानव होइन हामी त मानव हो चरा चुरुङ्गी पछि पनि त सुत्छन् खेल्दा आफ्नो ठाउँमा गएर सुस्त गन्तव्यमा पुगेर तर हामीलाई त्यो निक्लिने बाध्य कसले बनाएको भन्दाखेरि हाम्रो काठमाडौँ महानगरपालिकाले नै बनाएको स्थानीय सरकारले नै बनाएको केन्द्र सरकारलाई हामीलाई दोष छैन त्यो छैन प्रदेश सरकारलाई पनि छैन तर यो स्थानीय सरकारले बढ्यो आजभन्दा पहिले 20 वर्ष पहिलेदेखिको गरी खाएको हाल नि आज बालेन आउने बित्तिकै हामीले यो सुरु गरेको होइन नि त यो काम हो त हामीले वृद्ध दिदीबहिनीहरू हुनुहुन्छ क्या सामान नाम्लोमा भारीमा बोकेर यसरी हामीले बिसौमा पार्दैनौँ उनीहरू चोर ढाकाको शैलीमा पनि पहिले त हिँडेर आउँछ नि उनीहरू त गाडीमा आयो क्या गाडीमा आएर गाडी हिँडिरहेछ गाडी हिँड्दा हिँड्दै उनीहरू जम्प गरेर जति उनीहरूले भेट्छन् जस्तो भेट्छन् उठाएर हालेर त्यो गाडीमा दौड्यो अनि मैले के भने भनेदेखि साथीहरूलाई अब यो गाडी सुन्दराबाट यसले स्टार्ट गऱ्यो है सुन्दरा आरएनसी हुँदै रत्नपाल पुगेर अब यो गाडी घुमेर आउने त काठमाडौँको के अरे महानगरको अफिस यहाँ छ राजु पाण्डेको अफिस यहाँ छ त्यसपछि सामान जति पनि हाम्रो लान्छ टेकुमा लान्छ टेकुमा लगिसकेपछि यसले वहाँ थन्काउँछ हामी यहाँ अवरोध गरौँ है सडकमा सामान जाने बाटो यो भनेर सडकमा हामीले अवरोध गर्दाखेरि हाम्रो बहिनी ती फेन्ट हुनुभयो एउटा बहिनी हुनुहुन्छ फेन्टु अब त्यो मैले सडक अवरोध गर्दा गर्दै हामी सबैले अवरोध गर्दा गर्दै हामीलाई चाहिँ यो 1 वे हो कि 2 वे हो भन्नु त यो सडक 1 वे हो कि 2 वे त्यसले जब भद्रकालीबाट आएको 1 वे रोडबाट त्यही गाडी त्यसले रिटर्न गरेर उता फर्कायो क्या त्यसलाई त डर त रहेछ त मैले गलत काम गरेको छु गरिब जनता दुखीको टाउकोमा खुट्टामा छातीमा टेकेर मैले सामान चोरेको छु भन्ने कुरो त त्यसलाई हेक्का त रहेछ नि त त्यो गरे त्यो गाडी उता प्रत्यक्ष हाम्रो नेपाल प्रहरी पनि त्यहीँ हुनुहुन्छ है हामी गयौँ विरोध गर्नलाई यो सामान यो टुट्योट सामान यहीँ उत्रिन्छ हामीले भोलि आन्दोलन पनि सुरु गर्नु पर्दैन तपाईँको आँखामा आँसु होइन हाँसो हुन्छ भनेर म आफैले कमान सम्हालेको थिएँ त्यो खण्डमा र त्यो गाडी बुलेट गाडी जो अहिले राजु पाण्डे चढ्ने बुलेट गाडी आएको छ अरे बुलेट गाडी आएको छ अरे होइन आएको छ त्यो गाडीलाई मैले नि विरोध गरेँ त्यो गाडीले यस्तो स्पिडमा
bodre kali moro bandekin, baki samane lalu sepoi, bawara lalu turunti ame tiang bora ame, duisha tinsha janati, no baji ame te, karnondo mana baro apis ma kara, gara bandi goro, amro saman, prapta unce ngutena mandari ya saman cai, saman kaca, tekuma ame jang cung ondakin ame dan nepal pore ngle janati no bana, bawara tuo samane ma, ate ti lamo tin min cai din pan lingo patra kaso menung pun ngoni tena. Tena yo sapai garoni, yespi bago kena warna, yespi bara yespi bago kena, ami joto nimuka jantalai, kulcera tati mala, anera, ra lutera yespi suka takma bago saka ule, tua merat bago saka, ramra kamgara bago ina, ma wanda sunia sina runun cok, ma wanda, puti mani ma unun cok, ma wanda cekina na bago, ma wali bauni kinta, ma wali pasi nya, esto soren tra tani, ami lai, ami kaku manjo. पहिले पर्छ हामी कहाँ छौ हामी नेपालको नागरिक होइन हामी कहाँ जान हामीले यही गरी खान पाऊ र हामी विदेश नजान परोस र हाम्रो छोरा छोरा विदेश पढाउने हामी पढाउने हाम्रो क्षमता पनि छैन मैले त पटक पटक भनेछु म बालेनको जिल्लाको मान्छे हो बालेनलाई समर्थन गर्छु तर यो बालेनको निर्देशनमा भएको हो कि स्पेसी राजु पाण्डेको निर्देशनमा भएको यो चाहिँ क्लियर हुन बाँकी छ क्या लामो समयदेखि हाम्रो सरोकार श्रमिक साथीहरुको चाहिँ सामानहरु जफत गर्ने लुट्ने खोज्ने सामान जफत गर्ने खालको यो नीति काठमाडौँ महानगरपालिकाको छ त्यो सामान लगिसकेपछि कहिले फिर्ता पनि नगर्ने हैन अनि त्यो भएकाले त्यो सामान पनि निशर्त फिर्ता गर्ने भन्ने खालको पनि त्यसमा एउटा मुद्दा उल्लेख गरेको थियो तर चाहिँ अब अहिलेको अवस्थामा त्यो कार्यदल गठन गरियो कार्यदल गठन गरिरहँदाखेरि त्यसको वार्ता सम्वाद पनि अब चलिरहेको अवस्था हो एउटा निष्कर्षमा पनि नपुगेको तर उता वार्ता सम्वाद पनि चलिरहने तर यतापट्टि फेरि उहाँहरूले चाहिँ आक्रामक ढंगले चाहिँ हाम्रो फिल्डमा आएर चाहिँ जथाभावी व्यवहार गर्ने हैन हजुर बालेनको निर्देशनमा काठमाडौँ महानगरपालिकाको नगरप्रहरी मार्फत बेलुका साँझ पौने आठ बजेतिर आएर चाहिँ फिल्डमा हाम्रो दिदीबहिनीहरूलाई लछारपछार गर्ने सामान खोज्ने हातपात गर्नेदेखि लिएर अस्ति गएको सात गते मात्रै सुन्दारादेखि काठमाडौँ यो रत्नपार्कदेखि लगभग हामीले अहिले विवरणहरू सङ्कलन गरिरहँदाखेरि एक करोड भन्दा माथिको सामान लिएर गएको छ क्या तीन गाडी सामान जफत गरेर लगेको छ त्यो बेलामा सामान खोसाखोज गर्ने बेलामा दिदीबहिनीको तिलरीहरू हराएको छ मोबाइल हराएको छ पर्सहरू हराएको छ हैन त्यस्तो खालको सिचुएसनमा छ त्यो सामान कहाँ छ के छ भन्ने हामीलाई थाहा छैन जे होस् एउटा राज्यको जिम्मेवारी भनेको चाहिँ जनताको जीव धनको सुरक्षा गर्ने हो तर यहाँ चाहिँ खुलेआम लुटिन्छ के खुलेआम सामान लुटिन्छ खुलेआम हातपात गरिन्छ तथापि बोलदिने मान्छे कोही पनि छैन त्यसर्थ पनि हाम्रो भनाइ के हो भन्दाखेरि स्वरोजगार श्रमिक पनि एउटा श्रमिक हुन् उहाँहरूले पनि बाँच्न पाउने अधिकार होइन राज्यले दिनुपर्छ त्यसर्थ पनि के हो त के गर्न सकिन्छ त भन्ने विषयमा सडकपट्टिमा व्यवसाय गर्ने स्वरोजगार श्रमिकहरूको बाध्यतावश उहाँहरू बस्नु त्यहाँ बाध्य हुनुहुन्छ होइन अब यो विषयमा अस्ति सात गते जुन आकस्मिक त्यो घटना घट्यो त्यो घटना घटिसकेपछि धेरै अब हाम्रो दिदीबहिनीहरू चाहिँ पीडित हुनुभएको छ होइन त्यो अवस्थामा त्यो सामान खोसेर लुटेर लगेको छ त्यो सामान कुन स्थितिमा त्यो पनि हामीलाई अब चाहियो त्यो चार बुधे सम्झौतामा गरेको सम्झौता अनुसार त्यो सामान निशर्त हाम्रो फिर्ता पनि हुनु पर्यो र साथसाथै दीर्घकालीन व्यवस्थापनको लागि पनि अब वार्ता र सम्वादलाई चाहिँ टेबल मार्फत चाहिँ हामीले सङ्घर्ष गर्नुपर्छ भन्ने खालको कुरा नै हो होइन यो हामीलाई चाहिँ एउटा के अरे समिति गठन गरेर त्यतापट्टि पनि हामीलाई भुलाइराख्ने होइन सम्झौता पनि गरिराख्ने त्यसमा हामीलाई चाहिँ अल्झाइराख्ने तर यतापट्टि फिल्डमा चाहिँ न व्यवस्थापनको केही कुरा छ न कुनै खालको योजना छ आउने अपझट हामीलाई चाहिँ हातपात गर्ने होइन गुन्डागर्दी शैलीमा आएर चाहिँ हाम्रो दिदीबहिनीहरूलाई चाहिँ होइन लछार पछार गर्ने होइन हाम्रो चाहिँ जीवधनको सुरक्षाको कुनै यहाँ ग्यारेन्टी नै छैन त्यो अवस्थामा अब हामीले चाहिँ कि मर्ने कि मार्ने खालको स्थितिमा हामी पुगिसकेपछि हामीले निरन्तर हामीले चाहिँ अब धर्ना जुलुसको कार्यक्रमदेखि लिएर विभिन्न खालको हाम्रो आन्दोलनको गतिविधिहरू हामी सार्वजनिक गर्न बाध्य हुनेछौँ उहाँले यो जिम्मेवारीबाट पन्छिन पाउनुहुन्न भन्छ उहाँ हाम्रो भनाइ नै त्यही हुन्छ उहाँले यो जिम्मेवारी उहाँले आफ्नो जिम्मेवारी हो एक नम्बर एक आफ्नो जिम्मेवारी हो नम्बर दुई उहाँले चाहिँ मेयर हुनुभन्दा पहिला चाहिँ एउटा प्रतिबद्धता पनि गर्नुभएको थियो म फुटपाथका व्यापारीहरूलाई सजिलै व्यवस्थापन गर्न सक्छु यो ठुलो इस्यु हुँदै होइन यसलाई चाहिँ सजिलै व्यवस्थापन गर्न सकिन्छ काठमाडौँमा रहेका खाली ठाउँहरूमा खाली जग्गाहरूमा उदाहरण उहाँले रङ्गशाला पनि दिनुभएको थियो यस्ता यस्ता खाली जग्गाहरूमा बिहान बेलुकीको समयमा चाहिँ निश्चित थोरै कर लगाएर जीविकोपार्जनको लागि यो खालको व्यवसायलाई प्रवर्धन गर्न सकिन्छ यो चाहिँ नगरपालिकाले गर्नुपर्छ म गर्छु भन्नुभएको थियो त्यसो भएको हुनाले फेरि पनि म के भन्छु भने मात्रै बालेन्द्र शाह मात्रै होइन जुनसुकै शाह आए पनि त्यो आफ्नो कार्यान्वयन गर्ने ठाउँमा पुगिसकेपछि यो कामलाई चाहिँ व्यवस्थापन गर्नलाई उहाँले कमसेकम योजनाको चाहिँ थालनी गर्नुपर्छ भन्ने भनाइ हाम्रो हो पक्राउ परेका सामानहरू सम्बन्धित व्यक्तिलाई फिर्ता गर्ने भनेर सम्झौता एकातिर नगरपालिकाले गरेका छ
कि यो सम्झौता होइन भनेर भन्नु पर्यो नगरपालिकाले यो त राष्ट्रिय अन्तर्राष्ट्रिय सम्म पनि यो त प्रचारको विषय त भइसक्यो त काठमाडौँ महानगरले चाहिँ स्ट्रीट भेन्डर्सहरूको लागि व्यवस्थापन गर्नको लागि चार बुझे सम्झौता गरेको छ भनेर आम सञ्चार माध्यम आम मिडिया मार्फत सञ्चार बढी गइसकेको विषय छ भने होइन भने यो चाहिँ हाम्रो चाहिँ नाटक मात्रै थियो भनेको नगरपालिकाले भन्न सक्नु पऱ्यो होइन भनेदेखि चाहिँ त्यो चार बुझे सम्झौतालाई चाहिँ किन कार्यान्वयन गर्ने एउटा चाहिँ उहाँले चाहिँ प्रतिबद्धता देखाउनु भएन त्यस कारण उहाँले यो पेसालाई संरक्षित गर्नु भएन भने चाहिँ उहाँले चाहिँ एउटा सक्षम मेयर आफूलाई हुँ भनेर चाहिँ उहाँले गर्व गर्ने ठाउँ रहला जस्तो मलाई लाग्दैन भोलि यही उहाँहरूकै हरकतको कारणले उहाँहरूको जिद्दीको कारणले उहाँहरूको चाहिँ प्रशासन मात्रै लगाएर पेलेर चाहिँ निम्तान पार्ने भनेर चाहिँ फेरि पनि दमन गर्ने बाँच्नै नदिने सहरमा गरिबहरूलाई बाँच्नै नदिने बस्नै नदिने खालको वातावरण यदि आयो भने अन्तिममा के हुन्छ त भन्दाखेरि भोको पेटले आन्दोलन गर्न बाध्य हुनसक्छ त्यतिखेरको कन्डिसनमा भोको पेटले गरेको आन्दोलनले केही नराम्रा नतिजाहरू पनि निस्कन सक्छ क्षति पुग्न सक्छ।